सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। परमेश्वरको काम, परमेश्वरको स्वभाव र परमेश्वर स्वयं 3। 12 उहाँको पुनरुत्थानपछि उहाँका चेलाहरूलाई येशूका वचनहरू। यूहन्ना 20 अध्यायको 26 पददेखि 29 पदसम्म। अनि फेरि 8 दिनपछि उहाँका चेलाहरू भित्रै थिए र थोमा पनि तिनीहरूसँग थिए। तब ढोकाहरू बन्द भएको अवस्थामा येशू भित्र आउनुभयो र बीचमा खडा भएर भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ ल्याऊ र मेरा हातहरू हेर र तिम्रो हात यहाँ ल्याऊ र मेरो कोखामा छिराऊ र अविश्वासी होइन तर विश्वास गर्ने हो। अनि थोमाले उहाँलाई जवाफ दिएर भने, मेरा प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, थोमा, तिमीले मलाई देखेको कारण विश्वास गरेका छौ। तिनीहरू आशिषित हुन् जसले देखेका छैनन् र पनि विश्वास गरेका छन्। यूहन्ना 21 अध्यायको 16 पददेखि 17 पदसम्म। उहाँले तिनलाई फेरि दोस्रो पटक भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? तिनले उहाँलाई भने, हो प्रभु, तपाईलाई थाहा छ म तपाईलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडालाई खुवाऊ। उहाँले तिनलाई तेस्रो पटक भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनभने उहाँले तिनलाई तेस्रो पटक, के तिमी मलाई प्रेम गर्छौ भनेर भन्नुभयो। अनि तिनले उहाँलाई भने, प्रभु, तपाईलाई सबै कुरा थाहा छ। तपाईलाई थाहा छ म तपाईलाई प्रेम गर्छु। येशूले तिनलाई भन्नुभयो, मेरा भेडालाई खुवाऊ। यी खण्डहरूले प्रभु येशूले उहाँको पुनरुत्थानपछि आफ्ना चेलाहरूलाई गर्नुभएका र भन्नुभएका निश्चित कुराहरू बयान गरेका छन्। पहिले, हामी पुनरुत्थान अघि र पुनरुत्थानपछि प्रभु येशूमा हुन सक्ने कुनै पनि भिन्नताहरूलाई हेरौँ। के उहाँ केही दिनहरू अघिको त्यही प्रभु येशू हुनुहुन्थ्यो त? धर्मशास्त्रमा पुनरुत्थान पछिका प्रभु येशूलाई बयान गर्ने निम्न पंक्ति छ। तब ढोकाहरू बन्द भएको अवस्थामा येशू भित्र आउनुभयो र बीचमा खडा भएर भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। यो एकदमै स्पष्ट छ कि त्यस बेला प्रभु येशू अब उपरान्त देहको शरीरमा हुनुहुन्न थियो। उहाँ त अब आत्मिक शरीरमा हुनुहुन्थ्यो, किनभने उहाँले देहका सीमाहरूलाई पार गरिसक्नु भएको थियो। ढोका बन्द भए पनि उहाँ मानिसहरूको माझमा आउन सक्नुभयो र तिनीहरूले उहाँलाई देख्न सके। पुनरुत्थान पछिका प्रभु येशू र पुनरुत्थान अघि देहमा जिइरहनु भएका प्रभु येशू बीचको सबैभन्दा ठूलो भिन्नता यही नै हो। त्यस क्षणको आत्मिक शरीरको रूप र त्यसभन्दा अघिका प्रभु येशूको रूप बीच कुनै भिन्नता नभएको भए पनि त्यस क्षणमा प्रभु येशू मानिसहरूका निम्ति पराई जस्तो महसुस हुने व्यक्ति हुनुभएको थियो, किनकि मृतकहरूबाट पुनरुत्थान हुनु भएपछि उहाँ एउटा आत्मिक शरीर हुनुभएको थियो र उहाँको पहिलेको देहको तुलनामा उहाँको यो आत्मिक शरीर धेरै अलमल र अन्योलमा पार्ने खालको थियो। यसले पनि प्रभु येशू ख्रिस्ट र मानिसहरू बीचमा धेरै ठूलो दूरी सृजना गर्यो र त्यस क्षणमा प्रभु येशू ख्रिस्ट धेरै रहस्यमय हुनुभएको छ भन्ने मानिसहरूले आफ्नो हृदयमा महसुस गरे। मानिसहरूले गरेका यी अनुभूति र भावनाहरूले अकस्मात तिनीहरूलाई देख्न वा छुन नसकिने परमेश्वरमा विश्वास गर्ने युगमा फर्काइल्यायो। त्यसैले आफ्नो पुनरुत्थानपछि प्रभु येशूले गर्नुभएको पहिलो कुरा सबैको सामुन्ने आफूलाई देखाउनु, उहाँ अस्तित्वमा हुनुहुन्छ भनी
पुष्टि गर्नु र उहाँको पुनरुत्थानको तथ्यलाई पुष्टि गर्नु थियो। यसका अतिरिक्त यस कार्यले मानिसहरूसितको उहाँको सम्बन्धलाई उहाँले देहमा काम गर्नुहुँदा, उहाँ तिनीहरूले देख्न र छुन सक्ने ख्रिस्ट हुनुहुँदा जस्तो थियो त्यस्तै अवस्थामा पुनर्स्थापित गरिदियो। यसको एउटा परिणाम के थियो भने प्रभु येशू क्रुसमा टाँगिनु भएपछि उहाँ बौरी उठ्नु भएको थियो भन्ने सम्बन्धमा मानिसहरूसित कुनै पनि शङ्का रहेन र मानव जातिलाई उद्धार गर्ने प्रभु येशूको कामको बारेमा पनि तिनीहरूसित कुनै शङ्का रहेन। अर्को परिणाम के थियो भने प्रभु येशू उहाँको पुनरुत्थानपछि मानिसहरू कहाँ देखा पर्नु भएको र मानिसहरूलाई उहाँले आफूलाई देख्न र छुन दिनुभएको तथ्यले मानव जातिलाई अनुग्रहको युगमा दृढतापूर्वक सुरक्षित गर्यो र प्रभु येशू हराउनुभयो वा उहाँ एक शब्द नबोली जानुभयो भन्ने कथित आधारमा अब उपरान्त मानिसहरू पहिलेको व्यवस्थाको युगमा फर्कने छैनन् भन्ने कुरा पनि सुनिश्चित गर्यो। यसरी प्रभु येशूले उहाँका शिक्षाहरू तथा उहाँले गर्नुभएका कामलाई तिनीहरूले पछ्याउने छन् भन्ने कुरा पनि सुनिश्चित गर्नुभयो। यसरी अनुग्रहको युगको काममा एउटा नयाँ चरणको औपचारिक सुरुवात भयो अनि त्यस क्षणदेखि यता व्यवस्था मुनि जिउँदै आइरहेका मानिसहरू औपचारिक रूपले व्यवस्थाबाट माथि उठे र नयाँ युगमा नयाँ सुरुवातभित्र प्रवेश गरे। पुनरुत्थानपछि मानव जाति कहाँ प्रभु येशू देखा पर्नु भएको घटनाका बहुमुखी अर्थहरू यिनै हुन्। प्रभु येशू अहिले आत्मिक शरीरमा बास गरिरहनु भएको थियो। त्यसकारण कसरी मानिसहरूले उहाँलाई छुन र देख्न सक्थे? यो प्रश्न मानव जाति कहाँ प्रभु येशू देखा पर्नु भएको घटनाको महत्त्वसँग सम्बन्धित छ। हामीले भर्खरै पढेका धर्मशास्त्रका खण्डहरूमा तिमीहरूले कुनै कुरा याद गर्यौ? सामान्यतया आत्मिक शरीरहरूलाई देख्न वा छुन सकिँदैन र प्रभु येशूले जिम्मा लिनुभएको काम पुनरुत्थान पश्चात पूरा भइसकेको थियो। त्यसैले सैद्धान्तिक हिसाबमा उहाँ मानिसहरूलाई भेट्न तिनीहरू माझ आफ्नो मूल स्वरूपमा फर्किजानु बिल्कुलै आवश्यक थिएन। तर थोमा जस्ता मानिसहरू कहाँ प्रभु येशूको आत्मिक शरीर देखा पर्नुले उहाँ देखा पर्नुको महत्त्वलाई अझ बढी ठोस बनायो। त्यसैले यसले मानिसहरूको हृदयलाई अझ बढी गहिरो गरी छेड्यो। जब उहाँ थोमा कहाँ आउनुभयो तब उहाँले शङ्कालु थोमालाई उहाँको हात छुन दिनुभयो र भन्नुभयो, तिम्रो हात यहाँ ल्याऊ र मेरो कोखामा छिराऊ र अविश्वासी होइन तर विश्वास गर्ने हो। यी वचन र कार्यहरू उहाँ पुनरुत्थान भएपछि मात्र प्रभु येशूले भन्न र गर्न चाहनु भएका कुराहरू थिएनन्। वास्तवमा ती उहाँ क्रुसमा टाँगिनु भन्दा अघि उहाँले गर्न चाहनु भएका कुराहरू थिए। यो स्पष्ट छ कि उहाँ क्रुसमा टाँगिनु भन्दा अघि नै प्रभु येशूले थोमा जस्ता मानिसहरूको बारेमा बुझिसक्नु भएको थियो। अनि यसबाट हामी के देख्न सक्छौं? उहाँ पुनरुत्थान पछि पनि अझै उही प्रभु येशू हुनुहुन्थ्यो। उहाँको सार परिवर्तन भएको थिएन। थोमाका शङ्काहरू त्यस बेला मात्र सुरु भएका थिएनन्। उसका शङ्काहरू त उसले प्रभु येशूलाई पछ्याइरहेको सम्पूर्ण समयमा उसितै थिए। तथापि प्रभु येशू मरेकाहरूबाट जी उठ्नु भएको अनि आफ्नो मूल स्वरूप, आफ्नो मूल स्वभावमा आत्मिक संसारबाट फर्कनु भएको, साथै उहाँ देहमा रहनु भएको समयमा प्राप्त भएको मानव जातिको बुझाइसहित फर्कनु भएको थियो। त्यसैले थोमालाई उहाँको आत्मिक शरीर देखाउनको लागि मात्रै नभई उहाँको आत्मिक शरीर छुन र त्यसको अस्तित्व अनुभव गर्न दिन
र उसका शङ्काहरू पूर्ण रूपले हटाउनको निम्ति उहाँ पहिले थोमा कहाँ जानुभयो। प्रभु येशू क्रुसमा टाँगिनु भन्दा अघि थोमा उहाँ ख्रिस्ट हुनुहुन्छ भन्ने कुरामा सधैँ शङ्का गर्थे र विश्वास गर्न असमर्थ थिए। उसले आफ्नो आँखाले जे देख्न सक्थ्यो, उसले आफ्नो हातले जे छुन सक्थ्यो, त्यसको आधारमा मात्रै परमेश्वरमाथिको उसको विश्वास स्थापित थियो। यस प्रकारको व्यक्तिको विश्वासको बारेमा प्रभु येशूलाई राम्ररी थाहा थियो। त्यस्ता व्यक्तिहरूले केवल स्वर्गको परमेश्वरमा विश्वास गर्थे, तर परमेश्वरले पठाउनु भएका एकमात्र पुत्रलाई वा देहमा आउनुभएका ख्रिस्टलाई बिल्कुलै विश्वास गर्दैनथे। न त तिनीहरूले उहाँलाई स्वीकार नै गर्थे। थोमाले प्रभु येशू ख्रिस्टको अस्तित्व र उहाँ साँच्चीकै देहधारी परमेश्वर हुनुहुन्छ भनी स्वीकार र विश्वास गर्न सकोस् भनेर उहाँले थोमालाई हात बढाएर उहाँको करङ छुन दिनुभयो। के प्रभु येशूको पुनरुत्थान भन्दा अघि र पछिको थोमाको शङ्कामा कुनै भिन्नता थियो र? उसले सधैँ शङ्का गरिरहेको थियो अनि प्रभु येशूको आत्मिक शरीर व्यक्तिगत रूपमा ऊ कहाँ प्रकट नभएसम्म र उसलाई उहाँको शरीरमा भएका किलाका डोबहरू छुन नदिएसम्म कसैले पनि उसका शङ्काहरू निवारण गर्न र उसलाई शङ्का गर्न छोड्न लगाउन सक्दैन थियो। त्यसैले प्रभु येशूले थोमालाई उहाँको करङ छुन र किलाका डोबहरूको अस्तित्व साँच्चीकै महसुस गर्न दिनुभएको समयपछि थोमाको शङ्का हट्यो अनि उसले प्रभु येशू बौरी उठ्नु भएको हो भनी साँचो रीतिले जान्न सक्यो। अनि उसले प्रभु येशू साँचो ख्रिस्ट र देहधारी परमेश्वर हुनुहुन्छ भनी स्वीकार र विश्वास गर्यो। यस समयमा थोमाले अब फेरि कुनै शङ्का नगरेको भए पनि उसले ख्रिस्टलाई भेट्ने अवसर सधैँका निम्ति गुमाइसकेको थियो। उसले उहाँको साथमा रहने, उहाँलाई पछ्याउने, उहाँलाई चिन्ने अवसर सधैँका लागि गुमाइसकेको थियो। उसले आफू ख्रिस्टद्वारा सिद्ध पारिने मौका गुमाइसकेको थियो। प्रभु येशू देखा पर्नु भएको घटना र उहाँका वचनहरूले शङ्काले भरिएकाहरूको विश्वासमा एउटा निष्कर्ष र फैसला प्रदान गर्यो। स्वर्गका परमेश्वरलाई मात्र विश्वास गर्ने र ख्रिस्टलाई विश्वास नगर्ने शङ्कालुहरूलाई यो कुरा बताउन उहाँले आफ्नो वास्तविक वचन र कार्यहरू प्रयोग गर्नुभयो। परमेश्वरले तिनीहरूको विश्वासको तारिफ गर्नु भएन, न त शङ्का गर्दै उहाँलाई पछ्याएकोमा तिनीहरूको तारिफ नै गर्नुभयो। तिनीहरूले परमेश्वर र ख्रिस्टलाई पूर्ण रीतिले विश्वास गर्ने दिन मात्रै परमेश्वरले आफ्नो महान काम पूरा गर्नुभएको दिन हुन सक्थ्यो। अवश्य नै त्यो दिन तिनीहरूको शङ्कामाथि फैसला गरिने दिन पनि थियो। ख्रिस्टप्रतिको तिनीहरूको मनोवृत्तिले तिनीहरूको नियति निर्धारण गर्यो र तिनीहरूसँग हठी शङ्का हुनुको अर्थ तिनीहरूको विश्वासले तिनीहरूको निम्ति कुनै फल फलाएन र तिनीहरूमा कठोरता हुनुको अर्थ तिनीहरूका आशाहरू व्यर्थ भए। स्वर्गका परमेश्वर माथिको तिनीहरूको विश्वास भ्रमहरूमा आधारित थियो अनि ख्रिस्टप्रतिको तिनीहरूको शङ्का वास्तवमा ख्रिस्टप्रतिको तिनीहरूको साँचो मनोवृत्ति थियो। तिनीहरूले प्रभु येशूको शरीरमा भएका किलाका डोबहरू छोएको भए तापनि तिनीहरूको विश्वास अझै पनि व्यर्थको थियो र तिनीहरूको परिणाम इनारबाट डोकोमा पानी निकाल्नु झैँ थियो भनेर भन्न सकिन्छ। सबै व्यर्थ थियो। प्रभु येशूले थोमालाई जे भन्नुभयो त्यो हरेक मानिसलाई यो कुरा बताउने उहाँको तरिका थियो भन्ने स्पष्ट छ। बौरी उठ्नुभएका प्रभु येशू नै मानिसहरूको माझमा काम गर्दै 33.5 वर्ष बिताउनु हुने प्रभु येशू हुनुहुन्छ। उहाँलाई क्रुसमा टाँगिएको र उहाँले मृत्यु छायाको घाटी अनुभव गर्नुभएको भए तापनि र उहाँले पुनरुत्थानको अनुभव गर्नुभएको
भए तापनि उहाँले कुनै पनि पक्षमा कुनै परिवर्तन अनुभव गर्नु भएन। अहिले उहाँको शरीरमा किलाका डोभहरू भए तापनि र उहाँ पुनरुत्थान भई र चिहानबाट बाहिर निस्कनु भएको भए तापनि उहाँको स्वभाव, मानव जाति सम्बन्धी उहाँको बुझाइ र मानव जाति प्रतिका उहाँका अभिप्रायहरू अलिकति पनि बदलिएको थिएन। साथै उहाँले मानिसहरूलाई उहाँ क्रुसबाट तल ओर्लेर आउनु भएको छ, पापमाथि विजयी हुनु भएको छ, कठिनाइहरूबाट पार पाउनु भएको छ र मृत्युमाथि विजयी हुनु भएको छ भनी बताउँदै हुनुहुन्थ्यो। किलाका डोभहरू शैतानमाथिको उहाँको विजयको प्रमाण, सारा मानव जातिलाई सफलतापूर्वक छुटकारा दिनको लागि पाप बलि बन्नु भएको प्रमाण थियो। उहाँले पहिले नै मानव जातिको पाप लिइसक्नु भएको छ र उहाँले छुटकाराको आफ्नो काम पूरा गरिसक्नु भएको छ भनेर मानिसहरूलाई बताइरहनु भएको थियो। जब उहाँ आफ्ना चेलाहरूलाई भेट्न फर्कनुभयो, तब उहाँले आफ्नो उपस्थितिद्वारा तिनीहरूलाई यो सन्देश दिनुभयो, म अझै जीवित छु, म अझै अस्तित्वमा छु। आज म साँच्चीकै तिमीहरूको माझमा उभिरहेको छु ताकि तिमीहरूले मलाई देख्न र छुन सक। म तिमीहरूको साथमा सधैँ हुनेछु। प्रभु येशूले थोमाको उदाहरणलाई भविष्यका मानिसहरूका निम्ति चेतावनीको रूपमा पनि प्रयोग गर्न चाहनुहुन्थ्यो। तैँले प्रभु येशू माथिको विश्वासमा उहाँलाई देख्न वा छुन नसके पनि तेरो साँचो विश्वासको कारणले त धन्यको छस्, अनि तेरो साँचो विश्वासको कारणले तैँले प्रभु येशूलाई देख्न सक्छस्, अनि यस्तो प्रकारको व्यक्ति धन्यको हुन्छ। थोमा कहाँ प्रकट हुनुहुँदा प्रभु येशूले बोल्नु भएको भनी बाइबलमा लेखिएका यी वचनहरू अनुग्रहको युगका सबै मानिसहरूको निम्ति अत्यन्तै उपयोगी छन्। उहाँ थोमा कहाँ देखा पर्नु भएको घटना र उहाँले तिनलाई भन्नुभएका वचनहरूले त्यसपछिका पुस्ताहरूमाथि गहिरो प्रभाव पारेको छ। ती दुवै कुराको अनन्त महत्त्व छ। परमेश्वरलाई विश्वास गरे पनि परमेश्वरलाई शङ्का गर्ने व्यक्तिलाई थोमाले प्रतिनिधित्व गर्छ। तिनीहरू शङ्कालु प्रकृतिका हुन्छन्, तिनीहरूमा कुटिल हृदय हुन्छ, तिनीहरू विश्वासघाती हुन्छन् र परमेश्वरले पूरा गर्न सक्नुहुने कुराहरूमा तिनीहरू विश्वास गर्दैनन्। तिनीहरूले परमेश्वरको सर्वशक्तिमानता तथा उहाँको सम्प्रभुतामा विश्वास गर्दैनन्, न त तिनीहरूले देहधारी परमेश्वरमा नै विश्वास गर्छन्। तैपनि प्रभु येशूको पुनरुत्थानले तिनीहरूका यी गुणहरूलाई प्रहार गर्यो र यसले तिनीहरूलाई आफ्नो शङ्का पत्ता लगाउने, आफ्नो शङ्का पहिचान गर्ने र आफ्नो विश्वासघातलाई स्वीकार गर्ने अवसर पनि प्रदान गर्यो। र यसरी तिनीहरू प्रभु येशूको अस्तित्व र पुनरुत्थानमा साँचो रीतिले विश्वास गर्ने अवस्थामा आइपुगे। थोमालाई जे भएको थियो त्यो पछिका पुस्ताहरूको निम्ति एउटा चेतावनी र सावधानी थियो, ताकि धेरै मानिसहरूले आफैलाई थोमा जस्तो शङ्कालु नहुन र यदि तिनीहरू शङ्काले भरिए भने तिनीहरू अन्धकारभित्र डुब्ने छन् भनी चेतावनी दिन सकुन्। यदि त परमेश्वरलाई पछ्याउँछस् तर थोमाले जस्तै परमेश्वरको अस्तित्व छ कि छैन भनेर पुष्टि, प्रमाणित र अनुमान गर्न सधैँ प्रभुको करङ र उहाँका किलाका डोभहरू छुन चाहन्छस् भने परमेश्वरले तँलाई त्याग्नुहुनेछ। त्यसैले मानिसहरू थोमा जस्तो आफ्नै आँखाले देख्न सकेपछि मात्र विश्वास गर्ने नबनुन्, तर शुद्ध इमानदार मानिसहरू बनुन्। परमेश्वरप्रति शङ्काहरू नपालुन्, केवल उहाँलाई विश्वास गरून् र पछ्याउन् भन्ने चाहना प्रभु येशूको हुन्छ। यस्ता मानिसहरू धन्यका हुन्छन्। यो उहाँले मानिसहरूबाट गर्नुभएको
एउटा सानो अपेक्षा हो र यो उहाँका अनुयायीहरूको निम्ति एउटा चेतावनी हो। माथि उल्लेखित कुरा शङ्काले भरिएकाहरूप्रतिको प्रभु येशूको मनोवृत्ति हो। त्यसो भए उहाँलाई इमानदारीतापूर्वक विश्वास गर्न र पछ्याउन सक्ने मानिसहरूका निम्ति चाहिँ प्रभु येशूले के भन्नुभयो र के गर्नुभयो? प्रभु येशू र पत्रुस बीचको संवादद्वारा हामी यसपछि यही कुरा हेर्न गइरहेका छौं। यस कुराकानीमा प्रभु येशूले पत्रुसलाई बारम्बार एउटा कुरा सोध्नुभयो। यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? यो साँचो रीतिले ख्रीष्टलाई विश्वास गर्ने र प्रभुलाई प्रेम गर्नमा लागि पर्ने पत्रुस जस्ता मानिसहरूबाट प्रभु येशूले आफ्नो पुनरुत्थानपछि अपेक्षा गर्नुभएको उच्च मापदण्ड हो। यो प्रश्न एक प्रकारको अनुसन्धान र केरकार थियो, तर त्योभन्दा पनि बढी यो पत्रुस जस्ता मानिसहरूको लागि एउटा मापदण्ड र अपेक्षा थियो। प्रभु येशूले यस प्रकारको प्रश्न गर्ने विधि प्रयोग गर्नुभयो ताकि मानिसहरूले आफैमाथि चिन्तन गरून् र आफैलाई निहालुन् र यो प्रश्न सोधुन्, मानिसहरूका निम्ति प्रभु येशूका मापदण्डहरू के हुन्? के म प्रभुलाई प्रेम गर्छु? के म परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुँ? मैले परमेश्वरलाई कसरी प्रेम गर्नुपर्छ? प्रभु येशूले यो प्रश्न पत्रुसलाई मात्रै सोध्नु भएको भए तापनि सत्य के हो भने पत्रुसलाई यी प्रश्नहरू सोधेर आफ्नो हृदयमा उहाँले परमेश्वरलाई प्रेम गर्न खोज्ने धेरै मानिसहरूलाई यही प्रकारको प्रश्न सोध्न यो अवसरको प्रयोग गर्न चाहनुभयो। पत्रुसले यस प्रकारको व्यक्तिको प्रतिनिधिको रूपमा काम गर्न र प्रभु येशू स्वयंको मुखबाट यो प्रश्न प्राप्त गर्ने सौभाग्य मात्र पाएका थिए। आफ्नो पुनरुत्थानपछि प्रभु येशूले थोमालाई भन्नुभएका तिम्रो हात यहाँ ल्याऊ र मेरो कोखामा छिराऊ र अविश्वासी होइन तर विश्वास गर्ने हो भन्ने वचनहरू र पत्रुसलाई यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ भनेर 3 पल्ट गरिएको प्रश्नलाई तुलना गर्दा यसले प्रभु येशूको मनोवृत्तिको कठोरता र प्रश्न गर्दाको समयमा उहाँले अनुभव गर्नुभएको आतुरताबारे मानिसहरूलाई अझै राम्ररी अनुभव गराउँछ। शङ्कालु थोमाको बारेमा कुरा गर्दा उनको छलपूर्ण प्रकृतिको कारण प्रभु येशूले उसलाई आफ्नो हात बढाएर उहाँको शरीरको किलाका डोबहरू छुन दिनुभयो, जसले उसलाई प्रभु येशू बौरी उठ्नुभएका मानिसको पुत्र हुनुहुन्छ भनी विश्वास गर्न र ख्रीष्टको रूपमा रहेको प्रभु येशूको पहिचानलाई स्वीकार गर्न अग्रसर गरायो। प्रभु येशूले थोमालाई कडा रूपले हप्काउनु भएन र उसलाई मौखिक रूपले कुनै स्पष्ट न्याय पनि गर्नु भएन। तैपनि उहाँले उसलाई बुझ्नु भएको छ भनी थोमालाई थाहा दिन व्यवहारिक कार्यहरूको प्रयोग गर्नुभयो। साथै त्यस्तो व्यक्तिप्रतिको आफ्नो मनोवृत्ति तथा अठोटलाई पनि प्रदर्शन गर्नुभयो। त्यस्तो व्यक्तिप्रतिको प्रभु येशूका मापदण्ड र अपेक्षाहरू उहाँले भन्नुभएका कुराहरूबाट देख्न सकिँदैन, किनकि थोमा जस्ता मानिसहरूमा साँचो विश्वासको एक त्यान्द्रो पनि हुँदैन। तिनीहरूको निम्ति प्रभु येशूका मापदण्डहरू सीमित हुन्छन्, तर पत्रुस जस्ता मानिसहरूको निम्ति उहाँले प्रकट गर्नुभएको मनोवृत्ति भने पूर्ण रूपले भिन्न छ। पत्रुसले आफ्नो हात बढाएर उहाँका किलाका डोबहरू छोएको उहाँले चाहनु भएन, न त उहाँले पत्रुसलाई अविश्वासी होइन तर विश्वास गर्ने हो भनेर नै भन्नुभयो। बरु उहाँले पत्रुसलाई बारम्बार उही प्रश्न सोध्नुभयो। यो प्रश्न विचार योग्य र अर्थपूर्ण थियो। यस्तो प्रश्नले ख्रीष्टका हरेक अनुयायीलाई अफसोस र डर अनुभूति गराउने मात्र होइन, प्रभु येशूको चिन्तित
र दुखी मनस्थितिलाई पनि अनुभूति गर्ने तुल्याउँछ। अनि जब तिनीहरू ठूलो पीडा र कष्टमा हुन्छन्, तब तिनीहरूले प्रभु येशूको चिन्ता र उहाँको वास्तालाई अझ बढी बुझ्न सक्छन्। तिनीहरूले उहाँको गम्भीर शिक्षा र शुद्ध, इमानदार मानिसहरूप्रतिका उहाँका कडा मापदण्डहरू महसुस गर्छन्। प्रभु येशूको प्रश्नले मानिसहरूलाई के कुरा महसुस गराउँछ भने, यी सरल शब्दहरूमा प्रकट भएका प्रभुका अपेक्षाहरू केवल उहाँमा विश्वास गर्नु र उहाँलाई पछ्याउनु मात्र नभई प्रेमिलोपन प्राप्त गर्नु, आफ्नो प्रभुलाई र आफ्नो परमेश्वरलाई प्रेम गर्ने आचरण हासिल गर्नु हो। यस्तो प्रकारको प्रेम वास्तापूर्ण र आज्ञाकारी हुन्छ। यो मानिसहरू परमेश्वरको निम्ति जिउनु, परमेश्वरको निम्ति मर्नु, सबै कुरा परमेश्वरको निम्ति समर्पण गर्नु र सबै कुरा परमेश्वरको निम्ति खर्च गर्नु र दिनु हो। यस्तो प्रेम परमेश्वरलाई सान्त्वना दिनु, उहाँलाई गवाहीमा आनन्दित हुन र विश्राममा रहन दिनु पनि हो। यो मानव जातिले परमेश्वरको ऋण तिर्नु हो र मानिसको जिम्मेवारी, दायित्व र कर्तव्य हो। र यो मानिसहरूले आफ्नो सम्पूर्ण जीवनभरि पछ्याउनु पर्ने साँचो बाटो हो। यी 3 प्रश्नहरू प्रभु येशूले पत्रुसबाट र सिद्ध तुल्याइने सबै मानिसहरूको लागि तय गर्नुभएको मापदण्ड र आग्रह थियो। यिनै 3 प्रश्नहरूले पत्रुसलाई जीवनको अन्त्यसम्म उहाँको मार्ग पछ्याउन अग्रसर र उत्प्रेरित गराए। अनि प्रभु येशू विदाई हुने समयमा यिनै प्रश्नहरूले पत्रुसलाई सिद्ध पारिने मार्गमा आफ्नो यात्रा सुरु गर्न अग्रसर गराए। र प्रभुप्रतिको उनको प्रेमको कारण यिनै प्रश्नले उनलाई प्रभुको हृदयको निम्ति वास्ता गर्न, प्रभुको आज्ञा पालन गर्न, प्रभुलाई सान्त्वना प्रदान गर्न र यही प्रेमको कारण आफ्नो सम्पूर्ण जीवन र आफ्नो पूरा अस्तित्व अर्पण गर्न अग्रसर गराए। अनुग्रहको युगको अवधिमा परमेश्वरको कार्य मुख्य रूपमा 2 प्रकारका मानिसहरूका निम्ति थियो। पहिलो प्रकारको व्यक्ति उहाँमा विश्वास गर्ने र उहाँलाई पछ्याउने, उहाँका आज्ञाहरूलाई पालन गर्न सक्ने, क्रुस उठाउन सक्ने र अनुग्रहको युगको साँचो मार्गलाई पछ्याइरहन सक्ने व्यक्ति थियो। यस प्रकारको व्यक्तिले परमेश्वरको आशिष प्राप्त गर्न र परमेश्वरको अनुग्रहमा आनन्दित हुन सक्थ्यो। दोस्रो प्रकारको व्यक्ति सिद्ध तुल्याइन सकिने पत्रुस जस्तो व्यक्ति हो। त्यसैले प्रभु येशूको पुनरुत्थान भएपछि सर्वप्रथम उहाँले सबैभन्दा अर्थपूर्ण यी 2 कुराहरू गर्नुभयो। एउटा थोमासित गरिएको थियो भने अर्को चाहिँ पत्रुससित। यी 2 कुराहरूले केलाई प्रतिनिधित्व गर्छन्? के ती कुराले मानव जातिलाई मुक्ति दिने परमेश्वरको साँचो अभिप्रायहरूलाई प्रतिनिधित्व गर्छन्? के ती कुराले मानव जातिप्रति परमेश्वरको इमानदारीतालाई प्रतिनिधित्व गर्छन्? थोमाको जीवनमा उहाँले गर्नुभएको काम मानिसहरूलाई शङ्कालु होइन, विश्वास गर्ने मानिसहरू बन्नु भनी चेतावनी दिनको लागि थियो। पत्रुसमाथि उहाँले गर्नुभएको काम पत्रुस जस्ता मानिसहरूको विश्वासलाई बलियो पार्न र यस्तो व्यक्तिबाट उहाँले अपेक्षा गर्नुभएका मापदण्डहरूलाई स्पष्ट पार्न र त्यस्ता व्यक्तिहरूले पछ्याइरहनु पर्ने लक्ष्यहरू औल्याउनका लागि थियो। प्रभु येशू बौरी उठ्नु भएपछि उहाँ आफूले आवश्यक ठान्नु भएका मानिसहरू कहाँ प्रकट हुनुभयो, तिनीहरूसित बोल्नुभयो र तिनीहरूलाई मापदण्डहरू दिनुभयो र यसरी उहाँले मानिसहरूका निम्ति आफ्ना अभिप्रायहरू र तिनीहरूबाट गरिएका अपेक्षाहरू छोडेर जानुभयो। भनाइको अर्थ देहधारी परमेश्वर भएको हैसियतले मानव जातिप्रति उहाँको चिन्ता
र मानिसहरूको लागि उहाँको मापदण्ड कहिल्यै बदलिएको छैन। उहाँ देहमा हुनुहुँदा र उहाँ क्रुसमा टाँगिएर पुनरुत्थान भई आत्मिक शरीरमा हुनु भएपछि पनि यी उस्तै रहे। उहाँ क्रुसमा टाँगिनु भन्दा अगाडि चेलाहरूको निम्ति चिन्तित हुनुहुन्थ्यो र उहाँको हृदयमा उहाँ हरेक व्यक्तिको अवस्थाको बारेमा स्पष्ट हुनुहुन्थ्यो र उहाँले हरेक व्यक्तिको कमी कमजोरी बुझ्नुहुन्थ्यो र अवश्य नै उहाँ मर्नु भएपछि पुनरुत्थान भई आत्मिक शरीर बन्नु भएपछि पनि हरेक व्यक्तिको बारेमा उहाँको बुझाइ उहाँ देहमा हुनु भएको समयको जस्तै थियो। ख्रिस्टको रूपमा रहेको उहाँको पहिचान बारे मानिसहरू पूर्ण रूपले विश्वस्त छैनन् भन्ने उहाँलाई थाहा थियो। तर देहमा हुँदाको समयमा उहाँले मानिसहरूबाट कडा मापदण्डहरू अपेक्षा गर्नु भएन। तथापि उहाँ पुनरुत्थान हुनु भएपछि तिनीहरू कहाँ प्रकट हुनुभयो अनि प्रभु येशू परमेश्वरबाट आउनु भएको हो र उहाँ देहधारी परमेश्वर हुनुहुन्छ भनी तिनीहरूलाई पूर्ण रूपले विश्वस्त तुल्याउनु भयो। अनि उहाँ देखा पर्नु भएको घटना र उहाँको पुनरुत्थानको तथ्यलाई मानव जातिको जीवन पर्यन्त खोजीको निम्ति सबैभन्दा ठूलो दर्शन र उत्प्रेरणाको रूपमा प्रयोग गर्नुभयो। मृत्युबाट भएको उहाँको पुनरुत्थानले उहाँलाई पछ्याउनेहरू सबैलाई सामर्थ्य मात्र दिएन, यसले त मानव जातिको माझमा अनुग्रहको युगको उहाँको कामलाई पूर्ण रूपले कार्यान्वयन पनि गर्यो र यसरी प्रभु येशूको अनुग्रहको युगको मुक्तिको सुसमाचार मानव जातिको हरेक कुनामा क्रमिक रूपमा फैलदै गयो। के त पुनरुत्थान पछि प्रभु येशू देखा पर्नु भएको घटनाको कुनै महत्व थियो भनेर भन्थिस्? यदि त त्यस समयको थोमा वा पत्रुस भएको भए र तेरो जीवनमा तैँले यो अत्यन्तै अर्थपूर्ण कुराको सामना गरेको भए, यसले तँमाथि कस्तो प्रकारको प्रभाव पार्ने थियो? के तैँले यसलाई परमेश्वरमाथि विश्वास गर्ने तेरो जीवनको सबैभन्दा उत्तम र सबैभन्दा ठूलो दर्शनको रूपमा देख्ने थिइस्? उहाँलाई पछ्याउने क्रममा, उहाँलाई सन्तुष्ट पार्न प्रयास गर्ने क्रममा अनि तेरो सारा जीवनमा परमेश्वरलाई प्रेम गर्न खोज्ने क्रममा के यसलाई तैँले आफूलाई उत्प्रेरित गर्ने शक्तिको रूपमा देख्ने थिइस्? के तैँले यो महान दर्शनलाई फैलाउन जीवनभरिको प्रयास अर्पण गर्ने थिइस्? के तैँले प्रभु येशूको मुक्ति फैलाउने कार्यलाई परमेश्वरको आज्ञाको रूपमा स्वीकार गर्ने थिइस्? तिमीहरूले यसलाई अनुभव नगरेको भए पनि आधुनिक मानिसहरूका लागि परमेश्वर र उहाँको इच्छाको स्पष्ट बुझाइ प्राप्त गर्न थोमा र पत्रुसका उदाहरणहरू पहिल्यै पर्याप्त छन्। यो भन्न सकिन्छ कि परमेश्वर देहधारी भइसक्नु भएपछि उहाँले व्यक्तिगत रूपमा मानव जाति माझको जीवन अनुभव गरिसक्नु भएपछि र व्यक्तिगत रूपमा मानव जीवन अनुभव गरिसक्नु भएपछि र मानव जातिको भ्रष्टता र त्यस समयको मानव जीवनको अवस्था देखिसक्नु भएपछि देहमा हुनुभएका परमेश्वरले मानव जाति कति असहाय, विलापमय र दयनीय रहेछ भनी झन गहन रूपमा महसुस गर्नुभयो। देहमा जिउँदा परमेश्वरले धारण गर्नुभएको आफ्नो मानवताको कारणले, आफ्नो शारीरिक अन्तर्ज्ञानको कारण उहाँले मानव अवस्थाको निम्ति अझ धेरै सहानुभूति गर्नुभयो। यसले गर्दा उहाँले आफ्ना अनुयायीहरूका निम्ति अझ बढी फिक्री गर्नुभयो। सायद यी तिमीहरूले बुझ्न नसक्ने कुराहरू होलान्, तर देहमा रहनुभएका परमेश्वरले उहाँका सबै अनुयायीहरूका निम्ति महसुस गर्नुभएको यो चिन्ता र फिक्रीलाई म केवल 2 शब्द प्रयोग गरेर व्याख्या गर्न सक्छु। उत्कट चिन्ता। यो पदावली मानव भाषाबाट आएको भए पनि र यो अत्यन्तै मानवको जस्तो भए पनि
यसले आफ्ना अनुयायीहरूप्रतिका परमेश्वरका भावनाहरूलाई साँचो रूपमा व्यक्त र व्याख्या गर्छ। मानिसहरूको निम्ति परमेश्वरको उत्कट चिन्ताको सम्बन्धमा भन्दा तिमीहरूले आफ्ना अनुभवहरूको दौरान यसलाई बिस्तारै महसुस गर्नेछौ र यसको स्वाद पाउनेछौ। तथापि तिमीहरूले आफ्नै स्वभावमा परिवर्तनको खोजी गरेको आधारमा परमेश्वरको स्वभावलाई बिस्तारै बुझेर मात्रै यसलाई प्राप्त गर्न सकिन्छ। जब प्रभु येशू यसरी देखा पर्नुभयो तब यसले मानव जाति माझ रहेका उहाँका अनुयायीहरूप्रतिको उहाँको उत्कट चिन्तालाई वास्तविकतामा उतार्यो र उहाँको आत्मिक शरीरमा अर्थात् उहाँको ईश्वरत्वमा स्थानान्तरण गरायो। उहाँ देखा पर्नुभएको घटनाले मानिसहरूलाई एकपल्ट फेरि परमेश्वरको चिन्ता र वास्ता अनुभव र अनुभूति गर्न दियो। साथै युगको आरम्भ गर्ने, युगको अनावरण गर्ने अनि युगको अन्त्य पनि गर्ने परमेश्वर नै हुनुहुन्छ भन्ने कुरालाई पनि यसले शक्तिशाली रूपमा प्रमाणित गर्यो। उहाँ देखा पर्नुभएको घटनाद्वारा उहाँले सबै मानिसहरूको विश्वासलाई बलियो बनाउनुभयो र संसार सामु उहाँ परमेश्वर स्वयं हुनुहुन्छ भन्ने तथ्य प्रमाणित गर्नुभयो। यसले उहाँका अनुयायीहरूलाई अनन्त पुष्टि प्रदान गर्यो र उहाँ देखा पर्नुभएको घटना मार्फत उहाँले उहाँको नयाँ युगको कामको एउटा चरण पनि आरम्भ गर्नुभयो। 13. पुनरुत्थानपछि येशूले रोटी खानुहुन्छ र धर्मशास्त्रको व्याख्या गर्नुहुन्छ। लुका 24 अध्यायको 30 देखि 32 पदसम्म। अनि यस्तो भयो, उहाँ तिनीहरूसँग खान बस्नुहुँदा उहाँले रोटी लिनुभयो र त्यसलाई आशिष दिनुभयो र त्यो भाँच्नुभयो र तिनीहरूलाई दिनुभयो। अनि तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने अनि उहाँ तिनीहरूका नजरबाट अलप हुनुभयो। अनि तिनीहरूले एक अर्कालाई भने, उहाँले हामीसँग कुरा गर्नुहुँदा र उहाँले हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनुहुँदा हाम्रो हृदय हामीभित्र जलेको थिएन र? 14. चेलाहरूले येशूलाई पोलेको माछा खान दिन्छन्। लुका 24 अध्यायको 36 पददेखि 43 पदसम्म। अनि जब तिनीहरू कुरा गरिरहेका थिए तब येशू स्वयं तिनीहरूको माझमा खडा हुनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। तर तिनीहरू भयभीत भएर डराए अनि आफूले प्रेत देख्यौं भन्ने ठाने। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन व्याकुल हुन्छौ र तिमीहरूका मनमा किन विचारहरू उत्पन्न हुन्छन्? मेरा हात र मेरा खुट्टाहरू हेर, म स्वयं नै हुँ, मलाई छो र हेर, किनकि प्रेतको देह र हाड हुँदैन। तिमीहरूले देख्छौ कि मेरा त छन्। अनि उहाँले बोल्नु भएपछि उहाँले तिनीहरूलाई आफ्ना हात र खुट्टा देखाउनुभयो। तिनीहरूले आनन्दको कारण विश्वास गर्न नसकेर छक्क पर्दा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग केही मासु छ? अनि तिनीहरूले उहाँलाई पोलेको माछाको एक टुक्रा र महको चाका दिए। अनि उहाँले त्यो लिनुभयो र तिनीहरूका अगाडि खानुभयो। यसपछि हामी धर्मशास्त्रबाट लिइएका माथिका खण्डहरूलाई हेर्नेछौँ। पहिलो खण्ड, आफ्नो पुनरुत्थानपछि प्रभु येशूले रोटी खानुभएको र धर्मशास्त्र व्याख्या गर्नुभएको बारेमा रहेको वृत्तान्त हो। र दोस्रो खण्ड प्रभु येशूले पोलेको माछा खानुभएको बारेमा रहेको वृत्तान्त हो। यी दुई खण्डहरूले तिमीहरूलाई कसरी परमेश्वरको स्वभाव जान्न सहयोग गर्छन्। प्रभु येशूले रोटी र त्यसपछि पोलेको माछा खानुभएको वृत्तान्तहरूबाट तिमीहरूको दिमागमा कस्तो प्रकारको चित्रको ख्याल आउँछ? के तिमीहरू कल्पना गर्न सक्छौ?
यदि प्रभु येशू तिमीहरूको सामु रोटी खाँदै उभिरहनु भएको थियो भने तिमीहरूले कस्तो महसुस गर्थ्यौ? के तिमीहरू कल्पना गर्न सक्छौ? वा यदि उहाँ तिमीहरूसित एउटै टेबुलमा खाँदै हुनुहुन्थ्यो, मानिसहरूसित माछा र रोटी खाँदै हुनुहुन्थ्यो भने त्यस क्षणमा तँलाई कस्तो अनुभूति हुने थियो? यदि तँ प्रभुको धेरै नजिक भएको अनि उहाँ तँसित अति घनिष्ठ रहनु भएको महसुस गर्छस् भने यो अनुभूति ठिक हुन्छ। आफ्नो पुनरुत्थान पछि भेला भएका मानिसहरूको अघि रोटी र माछा खाएर प्रभु येशूले ठिक यही परिणाम ल्याउन चाहनुहुन्थ्यो। यदि प्रभु येशूले आफ्नो पुनरुत्थान पछि मानिसहरूसित बोल्नु मात्र भएको भए, यदि तिनीहरूले उहाँको देह र हाडहरूलाई महसुस गर्न नसकी उहाँलाई पहुँच प्राप्त गर्न नसकिने आत्माको रूपमा महसुस गरेका भए तिनीहरूले कस्तो महसुस गर्नेथे? के तिनीहरू हतोत्साहित हुने थिएनन् र? हतोत्साहित अनुभव गरेर के मानिसहरूले त्यागिएको अनुभव गर्ने थिएनन् र? के तिनीहरूले आफू र प्रभु येशू ख्रिस्टको बीचमा दूरी अनुभव गर्ने थिएनन् र? यस दूरीले परमेश्वरसँगको मानिसहरूको सम्बन्धमा कस्तो नकारात्मक प्रभाव सृजना गर्ने थियो? मानिसहरू निश्चय नै डराउने थिए। त्यसकारण तिनीहरू उहाँको नजिक जाने साहस गर्दैनथे र यसरी तिनीहरूसँग उहाँलाई एउटा सम्मानजनक दूरीमा राख्ने मनोवृत्ति हुने थियो। त्यस बेलादेखि तिनीहरूले प्रभु येशू ख्रिस्टसँगको घनिष्ठ सम्बन्धलाई तोड्नेथे र अनुग्रहको युगभन्दा पहिले जस्तै मानव जाति र स्वर्गका परमेश्वर बीचको सम्बन्धमा फर्कनेथे। मानिसहरूले छुन वा महसुस गर्न नसक्ने आत्मिक शरीरले परमेश्वरसँगको तिनीहरूको घनिष्ठतालाई मेटाइदिने थियो र यसले प्रभु येशू ख्रिस्ट देहमा हुनुहुँदाको समयमा स्थापित उहाँ र मानिसहरू बीचको कुनै दूरी नभएको घनिष्ठ सम्बन्धलाई अस्तित्वविहीन बनाइदिने थियो। आत्मिक शरीरद्वारा मानिसहरूमा उत्पन्न हुने कुराहरू त केवल डर, बेवास्ता र निशब्द टोलाई मात्र थिए। तिनीहरूले उहाँसित घनिष्ठ हुने वा उहाँसित कुराकानीमा तल्लीन हुने साहस पनि गर्न सक्दैनथे। उहाँलाई पछ्याउने, भरोसा गर्ने वा उहाँतर्फ दृष्टि लगाउने त परको कुरा हो। परमेश्वरले उहाँप्रति मानिसहरूसित यस प्रकारको भावना भएको देख्न चाहनु भएन। मानिसहरू उहाँबाट तर्की हिँडेको वा तिनीहरूले आफैलाई उहाँदेखि अलग गरेको उहाँले हेर्न चाहनु भएन। मानिसहरूले उहाँलाई बुझेको र तिनीहरू उहाँको नजिक आएको र उहाँको परिवार बनेको मात्र उहाँ चाहनुहुन्थ्यो। यदि तेरो आफ्नै परिवारले, तेरा बाल बच्चाले तँलाई देखे तर तँलाई चिनेनन् र तेरो नजिक आउने साहस गरेनन्, बरु सधैँ तँबाट पन्छिन खोजे भने, यदि तैँले तिनीहरूका निम्ति गरेको सबै कुराको बारेमा तिनीहरूको बुझाइ प्राप्त गर्न सकिनस् भने त्यसले तँलाई कस्तो महसुस गराउने थियो? के त्यो पीडादायक हुने थिएन र? के तेरो हृदय तोडिने थिएन र? मानिसहरू उहाँबाट टाढा बस्दा परमेश्वरले ठिक यही अनुभूति गर्नुहुन्छ। त्यसैले उहाँको पुनरुत्थान पछि प्रभु येशू अझै पनि उहाँको देह र रगतको स्वरूपमा मानिसहरू कहाँ देखा पर्नुभयो र फेरि पनि तिनीहरूसित खानपान गर्नुभयो। परमेश्वरले मानिसहरूलाई परिवारको रूपमा हेर्नुहुन्छ र मानव जातिले पनि उहाँलाई तिनीहरूको सबैभन्दा प्रिय एकको रूपमा हेरेको परमेश्वर चाहनुहुन्छ। केवल यसरी मात्रै परमेश्वरले साँचो रीतिले मानिसहरूलाई प्राप्त गर्नुहुन्छ र यसरी मात्रै मानिसहरूले परमेश्वरलाई साँचो रीतिले प्रेम र आराधना गर्न सक्छन्। अब प्रभु येशूले आफ्नो पुनरुत्थान पछि रोटी खानु भएको र धर्मशास्त्र व्याख्या गर्नुभएको र चेलाहरूले उहाँलाई पोलेको माछा खान दिएको वृत्तान्त सुनाउने
धर्मशास्त्रका यी दुई खण्डहरूलाई उद्धृत गर्नु पछाडिको मेरो अभिप्रायलाई के तिमीहरू बुझ्न सक्छौ? यो भन्न सकिन्छ कि आफ्नो पुनरुत्थानपछि प्रभु येशूले श्रृङ्खलाबद्ध रूपमा भन्नुभएका र गर्नुभएका कुराहरूको निम्ति गम्भीर विचार गरिएको थियो। यी कुराहरू परमेश्वरले मानव जातिप्रति गर्नुभएको दया र स्नेहले भरिएका थिए अनि आफू देहमा हुँदाको समयमा उहाँले मानव जातिसँग स्थापित गर्नुभएको घनिष्ठ सम्बन्धप्रतिको उहाँको स्नेहपूर्ण कदर र सूक्ष्म वास्ताले पनि भरिएका थिए। यति मात्र होइन, यी कुराहरू देहमा हुँदा उहाँले आफ्ना अनुयायीहरूसँग खानपान गरेको र जिएको जीवनको याद र तिर्सनाले भरिएका थिए। त्यसैले मानिसहरूले परमेश्वर र मानिस बीचमा दूरी अनुभव गरेको परमेश्वरले चाहनु भएन, न त मानव जातिले आफैलाई परमेश्वरदेखि दूरी बनाएको नै उहाँले चाहनुभयो। त्यसभन्दा पनि बढी पहिले मानिसहरूसित अत्यन्तै घनिष्ठ रहनुभएका प्रभु येशू उहाँको पुनरुत्थानपछि त्यही प्रभु हुनुहुन्न। उहाँ अब उपरान्त मानव जातिको साथमा हुनुहुन्न, किनकि उहाँ आत्मिक संसारमा फर्किसक्नु भएको छ, पिता कहाँ फर्किसक्नु भएको छ, जसलाई देख्न वा जो कहाँ पुग्न मानिसहरू कहिल्यै सक्दैनन् भन्ने अनुभूति मानव जातिले गरेको परमेश्वरले चाहनु भएन। उहाँ र मानव जाति बीचमा हैसियतको कुनै भिन्नता पैदा भएको अनुभूति मानिसहरूले गरेको उहाँले चाहनु भएन। जब परमेश्वरले उहाँलाई पछ्याउन चाहने तर उहाँलाई सम्मानजनक दूरीमा राख्ने मानिसहरूलाई देख्नुहुन्छ, तब उहाँको हृदय पीडामा हुन्छ, किनकि त्यसको अर्थ तिनीहरूको हृदय उहाँबाट अत्यन्तै टाढा रहेको छ र उहाँलाई तिनीहरूको हृदय प्राप्त गर्न एकदमै कठिन हुनेछ। त्यसैले यदि उहाँ मानिसहरू कहाँ तिनीहरूले देख्न वा छुन नसक्ने आत्मिक शरीरमा प्रकट हुनु भएको भए, यसले मानिसलाई फेरि एकपल्ट परमेश्वरबाट टाढा राख्थ्यो र यसले मानव जातिलाई ख्रिस्ट उहाँको पुनरुत्थानपछि उच्च हुनु भएको छ, मानव जाति भन्दा भिन्न प्रकारको बन्नु भएको छ र मानिससित अब उपरान्त एउटै टेबलमा बसेर खान नसक्ने व्यक्ति बन्नु भएको छ, किनकि मानिसहरू पापी फोहोरी हुन्छन् र परमेश्वरको नजिक कहिल्यै जान सक्दैनन् भनी गलत प्रकारले हेर्ने तुल्याउँथ्यो। बाइबलमा लेखिए अनुसार मानव जातिका यी गलत बुझाइहरूलाई हटाउन प्रभु येशूले देहमा हुँदा गर्नुभएकै केही कुराहरू गर्नुभयो। उहाँले रोटी लिनुभयो र त्यसलाई आशिष दिनुभयो र त्यो भाँच्नुभयो र तिनीहरूलाई दिनुभयो। उहाँले तिनीहरूलाई विगतमा जस्तै धर्मशास्त्र पनि व्याख्या गरिदिनुभयो। प्रभु येशूले गर्नुभएको यो सबै कुराले उहाँलाई देख्ने हरेक व्यक्तिलाई प्रभु येशू परिवर्तन हुनुभएको छैन, उहाँ त्यही प्रभु येशू नै हुनुहुन्छ भन्ने महसुस गरायो। उहाँलाई क्रुसमा टाँगिएको र उहाँले मृत्यु अनुभव गर्नुभएको भए तापनि उहाँ पुनरुत्थान हुनुभएको थियो र उहाँले मानव जातिलाई त्याग्नु भएको थिएन। उहाँ मानिसहरूको बीचमा रहनलाई फर्कनु भएको थियो र उहाँको कुनै कुरा पनि परिवर्तन भएको थिएन। मानिसहरूको माझमा उभिरहनु भएका मानिसका पुत्र उही प्रभु येशू हुनुहुन्थ्यो। उहाँको चाल ढाल तथा मानिसहरूसित कुराकानी गर्ने उहाँको तौर तरिका अति चिर परिचित लाग्थ्यो। उहाँ अझै दया, अनुग्रह र सहिष्णुताले अत्यन्तै भरिपूर्ण हुनुहुन्थ्यो। उहाँ अझै त्यही प्रभु येशू हुनुहुन्थ्यो जसले अरूलाई आफैलाई जस्तै प्रेम गर्नुहुन्थ्यो, जसले मानव जातिलाई 70 गुणा 7 पल्ट क्षमा गर्न सक्नुहुन्थ्यो। उहाँले पहिले झैं मानिसहरूसित खानपान गर्नुभयो, धर्मशास्त्रको छलफल गर्नुभयो र त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा, पहिले जस्तै उहाँ देह र रगतले बनेको हुनुहुन्थ्यो
र उहाँलाई छुन र देख्न सकिन्थ्यो। उहाँ मानिसको पुत्र नै हुनुहुन्थ्यो र उहाँले मानिसहरूलाई घनिष्ठता, चैन र हराइसकेको कुनै कुरा भेट्दाको आनन्द अनुभूति गराउनुभयो। ठूलो चैनको साथमा तिनीहरूले बहादुरीपूर्वक र निर्धक्क साथ यस मानिसको पुत्रमाथि भर पर्न र उहाँतर्फ दृष्टि लगाउन थाले, जो मानव जातिलाई आफ्ना पापहरूबाट क्षमा गर्न सक्नुहुन्थ्यो। तिनीहरूले बिना हिचकिचाहट प्रभु येशूको नाउँमा प्रार्थना गर्न थाले, उहाँको अनुग्रह, उहाँको आशिष प्राप्त गर्न र उहाँबाट शान्ति र आनन्द प्राप्त गर्न, उहाँबाट वास्ता र सुरक्षा प्राप्त गर्न प्रार्थना गर्न थाले। र तिनीहरूले प्रभु येशूको नाउँमा रोगीलाई निको पार्न र भूतहरू धपाउन थाले। प्रभु येशूले देहमा काम गर्नुभएको त्यस समयमा उहाँका धेरै जसो अनुयायीहरूले उहाँको पहिचान र उहाँले भन्नुभएका कुराहरूलाई पूर्ण रूपले प्रमाणित गर्न सकेनन्। जब उहाँ क्रुसको नजिक जाँदै हुनुहुन्थ्यो, तब उहाँका अनुयायीहरूको मनोवृत्ति मुख दर्शकको थियो। त्यसपछि उहाँ क्रुसमा टाँगिनु भएको समयदेखि उहाँलाई चिहानमा राखिएको समयसम्म उहाँप्रतिको मानिसहरूको मनोवृत्ति निराशाको थियो। त्यस समयावधिमा मानिसहरू आफ्नो हृदयमा प्रभु येशूले उहाँ देहमा हुनुहुँदाको समयमा भन्नुभएका कुराहरूलाई शङ्का गर्ने अवस्थाबाट उहाँलाई पूर्ण रूपमा इन्कार गर्ने अवस्थातर्फ सरिसकेका थिए। त्यसपछि जब उहाँ चिहानबाट बाहिर निस्कनुभयो र एक एक गरी मानिसहरू कहाँ प्रकट हुनुभयो, तब उहाँलाई आफ्नै आँखाले देख्ने र उहाँको पुनरुत्थानको समाचार सुन्ने बहुसङ्ख्यक मानिसहरूले आफ्नो मनोवृत्तिलाई इन्कारको तहदेखि बिस्तारै सुधार गरी शङ्काको तहमा ल्याइ पुर्याए। प्रभु येशूले आफ्नो पुनरुत्थानपछि थोमालाई उहाँको कोखामा हात राख्न दिनु भएपछि अनि उहाँले रोटी भाँचेर भिडको सामु खानु भएपछि र तिनीहरूकै सामु पोलेको माछा खान अघि बढ्नु भएपछि मात्रै तिनीहरूले प्रभु येशू देहमा आउनुभएका ख्रिस्ट हुनुहुन्छ भन्ने तथ्यलाई साँचो रीतिले स्वीकार गरे। के भन्न सकिन्छ भने ती मानिसहरूको अघि उभिरहेको देह र रगतको यो आत्मिक शरीरले ती हरेकलाई सपनाबाट बिउझाइरहे जस्तै देखिन्थ्यो। तिनीहरूको सामु उभिरहनु भएको मानिसको पुत्र अनन्तकालदेखि नै अस्तित्वमा रहनुभएका परमेश्वर हुनुहुन्थ्यो। उहाँसित एउटा स्वरूप अनि देह र हाड थियो र उहाँ मानव जातिको साथमा धेरै लामो समयदेखि रहनु भएको र खानु भएको थियो। यस बेला मानिसहरूले उहाँको अस्तित्व अत्यन्तै वास्तविक, अत्यन्तै अचम्मको छ भन्ने महसुस गरे। त्यसको साथै तिनीहरू अत्यन्तै आनन्दित र खुसी पनि थिए र भावनाले ओतप्रोत थिए। उहाँ देखा पर्नु भएको घटनाले मानिसहरूलाई साँचो रीतिले उहाँको नम्रता देख्न, मानव जातिसँगको उहाँको घनिष्ठता तथा लगाव अनुभव गर्न र उहाँले तिनीहरूको निम्ति कति धेरै विचार गर्नुभएको रहेछ भन्ने कुरा महसुस गर्न दियो। यो छोटो पुनर्मिलनले प्रभु येशूलाई देख्ने मानिसहरूलाई एक जीवनकाल नै बितिसके जस्तो महसुस गरायो। तिनीहरूको व्याकुल, अन्योल, भयभीत, चिन्तित, तृषित र स्तब्ध हृदयले सान्त्वना पायो। तिनीहरू अब उपरान्त शङ्कालु वा हतोत्साहित थिएनन्, किनकि तिनीहरूले अब आशा र भर पर्नको लागि केही छ भन्ने महसुस गरे। तिनीहरूको अघि उभिरहनु भएको मानिसको पुत्र तिनीहरूको निम्ति हर समयका रक्षक बन्ने वाला हुनुहुन्थ्यो। उहाँ तिनीहरूको बलियो धरहरा, सारा अनन्त कालको निम्ति तिनीहरूको आश्रय बन्ने वाला हुनुहुन्थ्यो। प्रभु येशू पुनरुत्थान हुनुभएको भए पनि उहाँको हृदय र उहाँको कामले मानव जातिलाई छोडेको थिएन।
मानिसहरू कहाँ देखा परेर उहाँले तिनीहरूलाई उहाँ जस्तो सुकै स्वरूपमा अस्तित्वमा रहनु भए तापनि उहाँले मानिसहरूलाई साथ दिनुहुनेछ, तिनीहरूसित हिँड्नुहुनेछ र हर पल र हर ठाउँ तिनीहरूसित रहनुहुनेछ भनेर बताउनुभयो। उहाँले मानव जातिलाई हर पल र हर ठाउँ भरण पोषण र रखवाली गर्नुहुनेछ, उहाँलाई हेर्न र छुन दिनुहुनेछ र तिनीहरूले कहिल्यै असहाय अनुभव नगर्ने सुनिश्चितता ल्याउनुहुनेछ भनी उहाँले तिनीहरूलाई भन्नुभयो। तिनीहरू संसारमा कहिल्यै एक्लै जिउनु पर्दैन भनी तिनीहरूले जानुन् भन्ने पनि प्रभु येशूको चाहना थियो। मानव जातिप्रति परमेश्वरको वास्ता छ। परमेश्वर तिनीहरूको साथमा हुनुहुन्छ। तिनीहरूले परमेश्वरमा सधैँ आड लिन सक्छन् र उहाँका हरेक अनुयायीका निम्ति उहाँ परिवार हुनुहुन्छ। परमेश्वरको आड पाएर मानव जाति अब उपरान्त एक्लो वा असहाय हुने छैन र उहाँलाई आफ्नो पाप बलिको रूपमा स्वीकार गर्नेहरू अब उपरान्त पापमा बाँधिएका हुने छैनन्। मानव नजरमा प्रभु येशूले उहाँको पुनरुत्थानपछि गर्नुभएको कामका यी अंशहरू अत्यन्तै साना कुराहरू थिए, तर मेरो नजरमा उहाँले गर्नुभएको एक एक कुरा अति अर्थपूर्ण, अति मूल्यवान, अति महत्त्वपूर्ण र अत्याधिक सार्थकताले भरिएका छन्। प्रभु येशूले देहमा काम गर्नुभएको समय कठिनाई तथा दुःख कष्टहरूले भरिएको भए तापनि उहाँले देह र रगतको आत्मिक शरीरमा देखा परेर मानव जातिलाई छुटकारा दिलाउन त्यस समयको उहाँको देहको कामलाई पूर्ण र सिद्ध प्रकारले पूरा गर्नुभयो। उहाँले देह बनेर आफ्नो सेवकाई सुरु गर्नुभयो र आफ्नो दैहिक स्वरूपमा मानव जाति कहाँ देखा परेर आफ्नो सेवकाई समाप्त पार्नुभयो। ख्रिस्टको रूपमा रहेको आफ्नो पहिचान मार्फत नयाँ युग सुरु गरेर उहाँले अनुग्रहको युगको शुभारम्भ गर्नुभयो। ख्रिस्टको पहिचान मार्फत नै उहाँले अनुग्रहको युगको काम गर्नुभयो र अनुग्रहको युगका आफ्ना सारा अनुयायीहरूलाई सामर्थ्य दिनुभयो र डोर्याउनुभयो। परमेश्वरको कामको विषयमा के भन्न सकिन्छ भने उहाँले जे सुरु गर्नुहुन्छ त्यसलाई साँच्चीकै सिद्ध्याउनुहुन्छ। त्यसमा चरणहरू र योजना हुन्छन् र त्यो काम उहाँको बुद्धि, उहाँको सर्वशक्तिमानता, उहाँका अचम्मका कार्यहरू र उहाँको प्रेम र कृपाले भरिपूर्ण हुन्छन्। अवश्य नै परमेश्वरको सबै काममा क्रियाशील कडी मानव जाति प्रतिको उहाँको वास्ता नै हो। यो उहाँको फिक्रीका भावनाहरूले यसरी भिजेको छ कि उहाँले त्यसलाई कहिल्यै पन्साउन सक्नुहुन्न। बाइबलका यी पदहरूमा आफ्नो पुनरुत्थानपछि प्रभु येशूले गर्नुभएको एक एक कुरामा मानव जाति प्रतिको उहाँको सूक्ष्म वास्ता तथा स्नेह प्रकट भए झै मानव जातिको निम्ति परमेश्वरका अपरिवर्तनीय आशा र फिक्री पनि प्रकट गरिएका छन्। यी मध्ये कुनै पनि कुरा हालको दिनसम्म पनि परिवर्तन भएको छैन। के तिमीहरूले यो कुरा देख्न सक्छौ? जब तिमीहरू यसलाई देख्छौ तब के तिमीहरूको हृदय अचेतन रूपले परमेश्वरको नजिक खिचिँदैन र? यदि तिमीहरू त्यस युगमा बाँचेका भए र प्रभु येशू तिमीहरूले देख्न सक भनी आफ्नो पुनरुत्थानपछि मूर्त रूपमा प्रकट हुनुभएको भए र यदि उहाँ तिमीहरूको अगाडि बसेर रोटी र माछा खानुभयो र तिमीहरूलाई धर्मशास्त्र व्याख्या गरिदिनु भयो र तिमीहरूसित बोल्नुभयो भने तिमीहरूले कस्तो अनुभूति गर्ने थियौ? के तिमीहरूलाई खुसी लाग्थ्यो कि तिमीहरूलाई खेद लाग्थ्यो? परमेश्वर सम्बन्धी पहिलेका गलत बुझाइहरू तथा उहाँबाट टाढा हुने काम, परमेश्वर विरुद्धका द्वन्द्व तथा शङ्काहरू, के ती सबै त्यत्तिकै हराउने थिएनन् र? के परमेश्वर र मानव जाति बीचको सम्बन्ध अझ सामान्य
र अझ उचित हुने थिएन र? बाइबलका यी सीमित अध्यायहरूलाई व्याख्या गरेर के तिमीहरूले परमेश्वरको स्वभावमा केही खोटहरू भेट्टाउँछौ? के तिमीहरूले परमेश्वरको प्रेममा केही मिसावट भेट्टाउँछौ? के परमेश्वरको सर्वशक्ति वा बुद्धिमा तिमीहरूले कुनै छल वा खराबी देख्छौ? निश्चय नै देख्दैनौ। अब के तिमीहरूले निश्चयताका साथ परमेश्वर पवित्र हुनुहुन्छ भनी भन्न सक्छौ? के तिमीहरूले निश्चयताको साथ परमेश्वरको हरेक भावना उहाँको सार तथा स्वभावको प्रकाश हो भनी भन्न सक्छौ? म आशा गर्छु कि यी वचनहरू पढिसकेपछि त्यसबाट तिमीहरूले हासिल गर्ने बुझाइले तिमीहरूलाई स्वभाव बदल्ने तथा परमेश्वरको डर मान्ने सम्बन्धी तिमीहरूको खोजीमा सहयोग गर्नेछ र तिमीहरूलाई लाभ पुर्याउनेछ र त्यसले तिमीहरूमा दिन प्रतिदिन वृद्धि हुने फल फलाउनेछ, ताकि यस खोजीको प्रक्रियामा तिमीहरूलाई परमेश्वरको झन्झन नजिक ल्याइयोस्। परमेश्वरले अपेक्षा गर्नुभएको मापदण्डको झन्झन निकट पुर्याइयोस्। तिमीहरू अब उपरान्त सत्यताको खोजीमा दिक्क हुने छैनौ र सत्यता एवं स्वभाव परिवर्तनको खोजी कष्टप्रद वा निरर्थक कुरा हो भनी अब उपरान्त अनुभव गर्ने छैनौ। बरु परमेश्वरको साँचो स्वभावको अभिव्यक्ति तथा परमेश्वरको पवित्र सारबाट उत्प्रेरित भएर तिमीहरूले ज्योतिको तिर्सना गर्नेछौ, न्यायको तिर्सना गर्नेछौ र सत्यताको खोजी गर्ने, परमेश्वरको इच्छा सन्तुष्ट पार्ने चाहना गर्नेछौ। अनि तिमीहरू परमेश्वरद्वारा प्राप्त गरिएको व्यक्ति अर्थात् एक वास्तविक व्यक्ति बन्नेछौ। आज हामीले उहाँलाई पहिलो पटक देहधारी बनाइएको अनुग्रहको युगमा परमेश्वरले गर्नुभएका केही निश्चित कुराहरूको बारेमा कुरा गरेका छौँ। यी कुराहरूबाट हामीले देहमा उहाँले व्यक्त गर्नुभएको तथा प्रकट गर्नुभएको स्वभावलाई साथै उहाँसित जे छ र उहाँ जे हुनुहुन्छ त्यसको हरेक पक्षलाई देखेका छौँ। उहाँसित जे छ र उहाँ जे हुनुहुन्छ त्यसका यी सबै पक्षहरू अत्यन्तै मानवीयकरण गरिएको प्रतीत हुन्छ। तर वास्तविकता के हो भने उहाँले प्रकट गर्नुभएको र व्यक्त गर्नुभएको सबै कुराको सार उहाँको आफ्नै स्वभावबाट अभिन्न छ। देहधारी परमेश्वरले आफ्नो स्वभावलाई मानवतामा व्यक्त गर्नुभएको हरेक विधि तथा हरेक पक्ष उहाँको आफ्नै सारसित फुकाउनै नमिल्ने गरी जोडिएको छ। त्यसैले परमेश्वर देह धारणको माध्यम प्रयोग गरेर मानव जाति कहाँ आउनु भएको कुरा अत्यन्तै महत्त्वपूर्ण छ। साथै देहमा उहाँले गर्नुभएको काम पनि महत्त्वपूर्ण छ। तर देहमा जिइरहेका हरेक व्यक्तिका निम्ति, भ्रष्टतामा जिइरहेका हरेक व्यक्तिका निम्ति अझै महत्त्वपूर्ण कुरा भनेको उहाँले प्रकट गर्नुभएको स्वभाव तथा उहाँले व्यक्त गर्नुभएको इच्छा हो। के तिमीहरू यो कुरा बुझ्न सक्छौ? परमेश्वरको स्वभाव अनि उहाँसित जे छ र उहाँ जे हुनुहुन्छ सो बुझिसकेपछि परमेश्वरलाई कसरी व्यवहार गर्नुपर्छ सो विषयमा के तिमीहरूले कुनै निष्कर्षहरू निकालेका छौ? अन्त्यमा यस प्रश्नको प्रतिक्रिया स्वरूप म तिमीहरूलाई 3 वटा सल्लाहहरू दिन चाहन्छु। पहिलो, परमेश्वरलाई जाँच नगर। तैँले परमेश्वरलाई जति धेरै बुझे पनि, तैँले परमेश्वरको स्वभावबारे जति नै धेरै जाने पनि उहाँलाई कदापि जाँच नगर। दोस्रो, परमेश्वरसित हैसियतको निम्ति नलड। परमेश्वरले तँलाई जस्तो प्रकारको हैसियत दिनु भए पनि वा तँलाई जस्तो प्रकारको काम सुम्पिनु भए पनि, तँलाई जस्तो प्रकारको कर्तव्य पूरा गर्न खडा गर्नु भए पनि र परमेश्वरको निम्ति तैँले आफैलाई जति नै समर्पित र बलिदान गरेको भए पनि हैसियतको निम्ति उहाँसित कदापि प्रतिस्पर्धा नगर।
तेस्रो, परमेश्वरसित प्रतिस्पर्धा नगर। उहाँले तँसित जे गर्नुहुन्छ, तेरो निम्ति जे बन्दोबस्त गर्नुहुन्छ र जुन कुराहरू तँ कहाँ ल्याउनुहुन्छ, चाहे ती कुराहरूलाई तैँले बुझे पनि नबुझे पनि वा त्यसप्रति तैँले आफैलाई समर्पण गर्न सके पनि नसके पनि, परमेश्वरसित कदापि प्रतिस्पर्धा नगर। यदि यी 3 सल्लाहहरूलाई तैँले पालना गर्न सक्छस् भने तँ लगभग सुरक्षित नै हुनेछस् र उहाँलाई क्रोधित तुल्याउने तर्फ तँ उन्मुख हुने छैनस्। हामी आजको संगति यही नै समाप्त गर्नेछौँ।